दर्जनौं चिनिया सुरक्षाकर्मी सहित चीनका दलाइ लामा नेपाल आइपुगे। विश्वभर मचियो हंगामा। भारत र अमेरिकामा तनाव। क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा। विश्वभर मचियो हंगामा। राष्ट्रपा सभापति रवि लामिछानेलाई पर्सामा बयान सकाएर पोखरा लगियो। युक्रेन युद्ध 24 घण्टाभित्रै टुङ्ग्याउने ट्रम्पले पुनः दोहोराए। अमेजन जङ्गलका सुनखानीमा हजारौं महिलाले यौन धन्दा गर्ने गरेको गम्भीर खुलासा। विश्वभर मचियो तरङ्ग। कतारले बेलायत र टर्कीबाट यति धेरै फाइटर विमान किन्दै इजरायल बन्यो त्रसित। र दक्षिण कोरियाका राष्ट्रपतिको कार्यालयमा प्रहरीले मार्यो छापा। रक्षा मन्त्री किमले गरे आत्महत्याको प्रयास। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पञ्चेन लामाको साथमा सुरक्षाको लागि चिनिया सशस्त्र टोली पनि नेपाल आउने भएको छ। नेपालमा आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिन उच्च स्तरका चिनिया धर्मगुरु र राजनीतिक व्यक्तित्वहरू काठमाडौँ आएका छन्। यसका लागि थाई एयरवेजको TG-318 उडानबाट मङ्गलबार चीनका सम्मानित बौद्ध धर्मगुरु तथा बुद्धिस्ट एसोसिएसन अफ चाइनाका उपाध्यक्ष इन सुनको नेतृत्वमा 10 सदस्यीय भ्रमण दल नेपाल आइसकेको छ। भ्रमण दलमा सिउ जियावेन, सुन जिङहाओ, लिउ गुओसेन लगायत रहेका छन्। उनीहरूलाई नेपालका लागि चिनिया राजदूत छन सोङले स्वागत गरेका थिए। राउन्ड टेबलको लागि काठमाडौँको याक एन्ड एती होटलमा यसको तयारी भइरहेको छ। नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन चीन सरकारले तयार पारेका धर्मगुरु आउने भएपछि यसको थप सुरक्षासहित कार्यक्रम स्थलमा भव्य तयारी थालिएको हो। भारत निर्वासनमा रहेका 14औं दलाइ लामाले उत्तराधिकारी घोषणा नगरेका तर चीन सरकारले नियुक्त गरेका धर्मगुरु पञ्चेन लामा अर्थात् ग्यात्सेन नोर्बु नेपाल आउन लागेपछि उनको सुरक्षा प्रबन्धसहित कार्यक्रम तयारी थालिएको हो। यही बिहिबारदेखि आइतबारसम्म आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा करिब 20 देशका सरकारी अधिकारी र भिक्षुहरू सहभागी हुनेछन्। चिनिया धर्मगुरु पञ्चेन लामा अहिलेसम्मको कार्यक्रम तालिका अनुसार डिसेम्बर 13मा नेपाल आइसक्ने बताइएको छ। उनी यसमा सहभागी हुन लागेको विषयलाई नेपालले गोप्य राखेको छ। धार्मिक सद्भावका लागि उनी नेपाल आएको लुम्बिनी विकास कोषका एक अधिकारीले भनेका छन्। उनी आउने जानकारी पनि कोषकै पदाधिकारीले बाहिर ल्याएका हुन्। उनको साथमा दर्जनौं चिनिया सुरक्षाकर्मी समेत नेपालमा आउने बताइएको छ। उच्च ओहदाको व्यक्ति भएकाले उनको सुरक्षाको लागि चिनिया सुरक्षाकर्मीहरू पनि नेपाल आउन लागेको बताइएको छ। पञ्चेन लामालाई चिनिया कम्युनिस्ट पार्टी CPC-ले धर्मगुरु नियुक्त गरेको हो। उनी नेपाल आउने विषयमा प्रधानमन्त्री KP शर्मा ओली चीन जानु अघि नै सहमति भएको थियो। चिनिया धर्मगुरु पञ्चेन लामा काठमाडौँ आउने विषयले नेपाल, भारत र अमेरिकाका बौद्ध मार्गबीच तरङ्ग उत्पन्न भएको छ। उनी आउने विषयलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चासो भएको हो। पञ्चेन लामा अर्थात् ग्यात्सेन नोर्बुलाई चीन बाहिर ल्याएर स्थापित गराइँदैछ, स्रोतले भन्यो। कार्यक्रममा बेजिङले चयन गरेका धार्मिक प्रतिनिधि नोर्बुले धार्मिक सद्भावको सन्देश दिने भएका छन्। पछिल्लो समय बुद्ध जन्मस्थल लुम्बिनीप्रति चासो बढ्दो रहेको छ। ती धर्मगुरुलाई नेपाल ल्याएर अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्ने रणनीति अनुसार काम भइरहेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गभर्नर भनेर सम्बोधन गरेका छन्। ट्रम्पले आफ्नो ट्रुथ खातामा क्यानाडा राज्यका गभर्नर जस्टिन ट्रुडोसँग डिनर गर्न पाउँदा खुसी लाग्यो भनेर लेखेका छन्। उनले ट्रुडोसँग अर्को भेटको प्रतीक्षामा रहेको उल्लेख गर्दै भनेका छन्, म गभर्नरसँग फेरि भेट्न तत्पर रहेको छु ताकि हामी कर शुल्क र व्यापारको बारेमा थप कुरा गर्न सकौँ। नतिजा सबैका लागि राम्रो हुनेछ। केही दिन अघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो फ्लोरिडा पुगेर ट्रम्पसँग भेट गरेका थिए। त्यो भ्रमण कुनै योजना बिना भएको भनिएको थियो। ट्रम्पले क्यानाडामाथि कर लगाउने घोषणा गरेसँगै ट्रुडो अचानक फ्लोरिडा पुगेका थिए। उक्त भेटमा ट्रम्पले ट्रुडोसँग क्यानाडालाई अमेरिकामा गाभ्न प्रस्ताव गरेको खबर बाहिर आएको थियो। कर शुल्क सहन नसक्ने भए क्यानाडा अमेरिकाको 51औं राज्य हुनुपर्ने अनि त्यहाँको गभर्नर ट्रुडोलाई बनाउने कुरा गरेको दाबी गरिएको थियो। तर ट्रम्पले ट्रुडोलाई ग्रेट स्टेट अफ क्यानाडाको गभर्नर भनेर सम्बोधन गरेको कुरा एक प्रकारको व्यङ्ग्यात्मक टिप्पणी हो भन्ने विश्वास गरिएको छ।
ट्रम्पले क्यानाडालाई अमेरिकाको कुनै राज्य भन्ने सन्देश दिन खोजेका छन्, जबकि क्यानाडा एक स्वतन्त्र राष्ट्र हो। यस टिप्पणीको वास्तविक कारण स्पष्ट छैन, तर यसलाई मजाकको रूपमा लिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई काठमाडौँबाट पोखरा लगिएको छ। उनलाई पर्सामा बयानपछि काठमाडौँ लगिएको थियो। बुधबारै पर्साबाट काठमाडौँ ल्याएर उनलाई विमानमा पोखरा लगिएको हो। लामिछाने गत 2 कार्तिकमा पक्राउ परेका थिए। त्यसपछि उनलाई पोखरा लगिएको थियो। सुरुमा उनी विरुद्ध पोखराको सूर्यदर्शन सहकारीमा ठगी गरेकोमा उजुरी परेकाले पोखरा लगिएको हो। त्यसपछि रूपन्देही, चितवन र पर्सामा पनि उनी विरुद्ध उजुरी परेपछि ती जिल्लाहरूमा पनि उनको बयान भएको छ। प्रहरीले उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिना आफूले कार्यभार सम्हाल्ने बित्तिकै युक्रेन युद्धको समाधान आफ्नो पहिलो प्राथमिकता हुने बताएका छन्। मलाई लाग्छ हामीले रुससँगको युक्रेनको युद्धको समाधान खोज्नुपर्छ। अमेरिकी राष्ट्रपति निर्वाचित ट्रम्पले फ्रान्सेली पत्रिका पेरिस म्याचलाई शनिबार रेकर्ड गरिएको एक अन्तर्वार्तामा भनेका छन्। ती दुवै देशले ठूलो सङ्ख्यामा नागरिक गुमाइरहेका छन्, जसलाई कसैले पनि विश्वास गर्न सक्दैन। लाखौँ सैनिक मारिएका छन्। ट्रम्प सन् 2019मा भएको भीषण आगलागीपछि नोट्रे डम क्याथेड्रम पुनः सञ्चालनका लागि शनिबार पेरिस गएका थिए। फ्रान्स भ्रमणका क्रममा उनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र युक्रेनका नेता भलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेका थिए। राष्ट्रपति जेलेन्स्कीसँग हाम्रो भेट भयो र भेटमा सकारात्मक कुराकानी भएको छ, ट्रम्पले भने। जेलेन्स्कीले मङ्गलबार युक्रेनमा जारी युद्ध अन्त्यका लागि ट्रम्पको दृढ सङ्कल्पप्रति आफू कृतज्ञ रहेको बताएका थिए। ट्रम्पले 24 घण्टाभित्र युक्रेनको द्वन्द्व अन्त्य गर्न सकिने बताएका थिए। अमेज भने कमै मात्र बहस हुने गरेको छ। पुरुषहरू भने सुन उत्खनन गरेर ल्याउँछन् र महिलाहरूलाई दिन्छन्। त्यसबापत महिलाहरूले ती उत्खनन कर्मीहरूको इच्छा अनुसार यौन सम्बन्ध राख्नुपर्ने हुन्छ। ब्राजिलको सुन क्यानाडा, स्विजरल्यान्ड र बेलायतमा सबैभन्दा धेरै निर्यात हुने गरेको छ। युरोपमा निर्यात हुने समग्र सुनको 90% भन्दा धेरै अवैध उत्खनन क्षेत्रबाटै सङ्कलन गरिएको इन्स्टिच्युट स्कोहल्स थिङ्क ट्याङ्कले जनाएको छ। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले सैनिक शासनको घोषणा गरेको विषयमा अनुसन्धान तीव्र रूपमा भइरहेका बेला प्रहरीले बुधबार उनको कार्यालयमा छापा मारेको छ। जेल प्रशासनका अनुसार देशका पूर्व रक्षा मन्त्रीले डिसेम्बर 3 को रातिको घटनालाई लिएर औपचारिक रूपमा पक्राउ पर्नुभन्दा केही समय अघि आत्महत्याको प्रयास गरेका छन्। सैन्य शासन लागू भएपछि सेना र हेलिकप्टरहरू संसदमा पठाई सांसदहरूलाई युनको सैन्य कानुन घोषणालाई मतदान गर्नबाट रोक्नको लागि प्रयास गरिए पनि विपक्षी गठबन्धनले सेनाको घेरालाई तोड्दै संसदमा राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरिएको थियो। दक्षिण कोरियाको प्रहरीको विशेष अनुसन्धान इकाइले बुधबार राष्ट्रपति कार्यालय, राष्ट्रिय प्रहरी निकाय, सियोल महानगर प्रहरी कार्यालय र राष्ट्रिय सभा सुरक्षा सेवामा छापा मारेको जनाएको छ। विज्ञप्तिमा छापा पछिको विकासक्रमको बारेमा थप विवरण दिएको छैन। यसैबीच पूर्व रक्षा मन्त्री किम योङ ह्युनले हिरासतमा रहँदा मङ्गलबार मध्यरातमा आत्महत्याको प्रयास गरेको दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। किमलाई पहिलो पटक आइतबार पक्राउ गरिएको थियो। उनलाई औपचारिक रूपमा पक्राउ गर्नुभन्दा केही समय अघि नै उनले आत्महत्याको प्रयास गरेको न्याय मन्त्रालय र जेलका एक अधिकारीले बताएका छन्। बुधबार उनको स्वास्थ्य अवस्था राम्रो रहेको प्रहरीले जनाएको छ। किमलाई सैनिक कानुन घोषणा गर्न महत्त्वपूर्ण भूमिकामा संलग्न भएको र नागरिक अधिकारको प्रयोगमा बाधा पुर्याउन पदीय मर्यादाको दुरुपयोग गरेको आरोपमा पक्राउ गरिएको थियो। पूर्व रक्षा मन्त्रीले आफ्ना वकिलहरू मार्फत भनेका छन्, यो स्थितिको सम्पूर्ण जिम्मेवारी ममाथि मात्र छ र मातहतका कर्मचारीले मेरो रक्षा मन्त्रीको आदेशको पालना गर्दै आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्। उनलाई गृहमन्त्री र मार्शल ल कार्यान्वयनको जिम्मेवारीमा रहेका जनरलसँगै यात्रा प्रतिबन्ध लगाइएको छ। कोरियाली राष्ट्रिय प्रहरी एजेन्सीका आयुक्त जनरल चो जी हो र सियोल महानगरीय प्रहरी कार्यालयका प्रमुख किम बोङ सिकलाई पनि बुधबार बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। उत्तर कोरियाली कम्युनिस्ट शक्तिले निम्त्याएको खतराबाट जोगाउन र जनताको स्वतन्त्रता र सुखलाई लुट्ने राज्य विरोधी तत्त्वलाई नियन्त्रणका लागि नागरिक शासन निलम्बन गरिएको हो, युनले घोषणाका क्रममा भनेका थिए।
उनको घोषणा कोरियाली जनताको विरोधका सामु लामो समय टिकेन र मार्शल ल लागू भएको घोषणा भएको केही घण्टापछि उनले आफ्नो निर्णय फिर्ता लिएका थिए। राष्ट्रपतिको घोषणासँगै सेना प्रमुख जनरल पार्क आन सुको आदेशमा राजनीतिक गतिविधि र पार्टी गलत प्रचार, हडताल र सामाजिक अशान्ति भड्काउने जमघटमाथि प्रतिबन्ध लगाइएको थियो। घोषणाको जिम्मेवारी लिँदै रक्षामन्त्री किम युन ह्युनले पदबाट राजीनामा दिएका थिए भने उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको थियो। घटनामा दोषी रहेको आरोपमा 3 जना सैनिक जनरललाई पनि निलम्बनपछि अनुसन्धान थालिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले टर्कीले सिरियाली शरणार्थीहरूको स्वैच्छिक र सुरक्षित फिर्तीको सुविधाको लागि दक्षिणी हाती प्रान्तमा सिरियासँगको सिमाना खोल्ने बताएका छन्। टर्कीको राजधानी अङ्कारामा बसेको मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनमा एर्दोगानले उक्त कुरा बताएका हुन्। सिरियाली शरणार्थीहरू फर्किने क्रममा भिडभाड रोक्न र ट्राफिकलाई सहज बनाउन यालदागी क्रसिङ खोल्ने बताएका छन्। दक्षिणी हाती प्रान्तको यालदागी क्रसिङ सिरियाको उत्तरपश्चिमी छेउमा अवस्थित रहेको छ। यो क्षेत्र द्वन्द्वका कारण सन् 2013 देखि बन्द गरिएको छ। सिरियामा घर फर्कन खोज्ने सयौं शरणार्थीहरू पनि दक्षिणी टर्कीका 2 अन्य सिमानामा भेला भएका छन्। नोभेम्बर 30 अपडेट गरिएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार टर्कीमा लगभग 3.7 मिलियन सिरियाली शरणार्थी रहेका छन्। अमेरिकाले युक्रेनलाई 20 अर्ब डलरको कोष दिएको छ। अमेरिकाले यो कोष रुसको जफत गरिएको सम्पत्तिबाट लिएको हो। यो आर्थिक सहायता 50 अर्ब डलरको प्याकेजको एक हिस्सा हो जुन G7 समूहका सदस्य राष्ट्रहरूले जुन घोषणा गरेका थिए। अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट एलेनले जफत गरिएको सम्पत्तिबाट आर्थिक सहायताको अर्थ रुसले आफ्नो अवैध युद्धको मूल्य चुकाउनुपर्ने बताएका छन्। उनले अमेरिकाले विश्व बैंकको कोषमा 20 अर्ब डलर जम्मा गरेको र युक्रेनले उक्त रकम पाउने बताएका छन्। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले केही साता अघि आफूले पदभार सम्हालेसँगै रुस युक्रेन द्वन्द्व अन्त्य गर्न चाहेको भन्दै अमेरिकाले युक्रेनलाई यो सहयोग गरेको हो। ट्रम्पले युक्रेनलाई दिएको सहायतालाई अमेरिकी स्रोतमाथिको बोझ भनेका थिए। ट्रम्पको यो भनाइपछि नयाँ राष्ट्रपतिको प्रशासनमा पनि युक्रेनलाई आर्थिक सहायता दिने हो कि होइन भन्ने शङ्का उत्पन्न भएको छ। संयुक्त राज्य अमेरिकाले मङ्गलबार कम्प्युटर फायरवाल ह्याक गरेको आरोपमा एक चिनिया व्यक्ति र उनका सहषड्यन्त्रकारीको गिरफ्तारीका लागि सूचना दिनेलाई $1 करोड पुरस्कारको प्रस्ताव गरेको छ। विदेश मन्त्रालयका अनुसार 30 वर्षीय गुआन त्यानफेङ चीनको सिचुवान प्रान्तमा बस्दै आएका छन्। गुआनलाई कम्प्युटर धोखाधडी गर्ने र तार धोखाधडी गर्ने षड्यन्त्रको आरोप लगाउँदै मङ्गलबार मुद्दा खोलिएको थियो। अर्थ मन्त्रालयले गुआनले सिचुवान साइलेन्स फर्मेसन टेक्नोलोजी कम्पनी लिमिटेडका लागि काम गरेको कम्पनीमाथि प्रतिबन्ध लगाएको बताइएको छ। अभियोग अनुसार गुआन र सिचुवान साइलेन्सका षड्यन्त्रकारीले कथित रूपमा बेलायतमा आधारित साइबर सुरक्षा कम्पनी सोफोस लिमिटेडद्वारा बेचिएको फायरवालमा रहेको कमजोरीको फाइदा उठाएका थिए। प्रतिवादी र उनका सहषड्यन्त्रकारीले विश्वभरका 10,000 हजार नेटवर्क सुरक्षा उपकरणमा क्षति पुर्याउने गरी आक्रमण गरे, जसका कारण उनीहरू विश्वभरका प्रयोगकर्ताहरूको डाटा चोर्न सफल भए। उपमहान्यायाधिवक्ता लीला मोनोकोले विज्ञप्तिमा भनेकी छन्। सन् 2020 को अप्रिलमा विश्वभरका 81,000 फायरवाल उपकरणमा एकै समयमा आक्रमण गरिएको थियो, जसको उद्देश्य प्रयोगकर्ता नाम र पासवर्ड लगायत डाटा चोर्नु र रानसमवेयरद्वारा कम्प्युटरहरूलाई सङ्क्रमित गर्नु थियो। अमेरिकाका करिब 23,000 फायरवाल उपकरण थिए। तीमध्ये 36 वटा महत्त्वपूर्ण पूर्वाधार कम्पनीका प्रणालीहरू सुरक्षित गरिएका थिए। कतारले बेलायतबाट थप 12 टाइफुन लडाकु विमान किन्ने भएको छ। हाल बेलायतको भ्रमणमा रहेका कतारका अमिर अल थानीले उक्त लडाकु विमान किन्ने घोषणा गरेका हुन्। कतार सरकारले आधिकारिक रूपमा कतार वायुसेवा र युनाइटेड किङडमको रोयल एयर फोर्स बीच ब्रिटिस स्क्वाड्रनको रूपमा संयुक्त तालिम र युरो फाइटर कार्यक्रमको लागि 2030 पछि पनि सहयोग जारी राख्ने जनाएको छ। उनले आफ्नो भ्रमणका क्रममा बेलायती प्रधानमन्त्री स्टारमर र राजा चार्ल्ससँग पनि भेटघाट गरेका थिए। कतारी अमिर बेलायती राजा र प्रधानमन्त्रीले दिएको रात्रि र दिवा भोजमा सहभागी भएका थिए। कतारले सन् 2017मा $7.5 बिलियन 24 टाइफुन लडाकु विमानहरू किनिसकेको छ। 12 वटा थप विमान खरिद गर्ने निर्णयमा पुगेको कतारको टर्कीसँग पनि 40 लडाकु विमान खरिद गर्ने योजना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
संयुक्त राज्य अमेरिकाले मङ्गलबार मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै 2 चिनिया कम्पनी र रुसका धेरै कम्पनी सहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीको पहिचान गरेका चीनका कम्पनीहरूमा झेजियाङ इनिभ्यू टेक्नोलोजी पर्दछ। ती कम्पनीमाथि उइगुर र अन्य जातीय तथा धार्मिक अल्पसङ्ख्यक समूहहरूको निगरानी जस्ता मानव अधिकार उल्लङ्घनलाई सहयोग गरेको आरोप लगाइएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले नामाकरण गरेको अर्को फर्म बेजिङ जोङडुन सुरक्षा प्रविधि समूह थियो। उक्त कम्पनीले सार्वजनिक सुरक्षा अधिकारीहरूलाई अधिकार उल्लङ्घन गर्न अनुमति दिने उत्पादनहरू विकास र बिक्री गर्ने भएको छ। मङ्गलबारका अन्य लक्षित कम्पनीमा म्यानमारका 2 र रुसका अर्को 2 कम्पनीहरू पर्दछन्। ती कम्पनीले म्यानमारको सेनालाई नागरिकहरू विरुद्ध हवाई आक्रमण जस्ता कार्यहरू गर्न अनुमति दिने सामग्रीहरू उपलब्ध गराउँछन्। अन्य 2 रुसी संस्थालाई मस्कोलाई अनुहार पहिचान प्रविधि उपलब्ध गराएको कारण समावेश गरिएको छ। ती संस्थाको उद्देश्य शान्तिपूर्ण प्रदर्शनकारीलाई लक्षित गर्नु हो र यो रुसको व्यापक निगरानी प्रणालीको एक महत्त्वपूर्ण अवयव हो। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजे नेपालले चीनमा फोटो प्रदर्शनी आयोजना गरेको छ। चीनको बिन्जाओ फोटोग्राफर एसोसिएसन, चिनिया पर्यटन फोटोग्राफर सु छ्यो तथा नेपाल चीन मैत्री सङ्घको सहकार्यमा हिम श्रृङ्खलामाथिको उडानले भरिएको नेपाल शान्तोङ सांस्कृतिक सप्ताह र मनमोहक नेपाल फोटो प्रदर्शनी आयोजना गरिएको हो। उक्त फोटो प्रदर्शनीमा नेपालका विभिन्न सञ्चार माध्यममा काम गरिरहेका फोटो पत्रकारले खिचेका मनमोहक प्राकृतिक सम्पदा, पर्यटन क्षेत्र, कला संस्कृति, जीवनशैली तथा विविधता झल्काउने करिब 100 तस्बिर शान्तोङ प्रान्तका विभिन्न सहरमा 1 महिनासम्म प्रदर्शनीमा राखिनेछ। उक्त प्रदर्शनीका लागि राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजेका केन्द्रीय अध्यक्ष प्रदीप राज बन्तको अध्यक्षतामा 14 सदस्यीय टोली उक्त प्रदर्शनीका लागि चीनको शान्तोङ प्रान्त पुगेको छ। शान्तोङ प्रान्तका पूर्व उप प्रचार मन्त्री वाङजे चुनको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा राष्ट्रिय फोटो पत्रकार समूह नेपाल र बिन्जाओ फोटोग्राफर एसोसिएसन बीच सांस्कृतिक तथा व्यावसायिक फोटोग्राफी सम्बन्धी सामग्री आदान प्रदानमा सहकार्य गर्ने सम्झौता भएको एनएफपिजेका केन्द्रीय अध्यक्ष बन्तले जानकारी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै बिन्जाओका परराष्ट्र मामिला निर्देशक पाइमीले फोटोग्राफी मार्फत नेपाल चीनको मैत्री सम्बन्ध बलियो बनाउनुको साथै चीनको वान बेल्ट वान रोडको अवधारणालाई पनि सहयोग पुग्ने बताएका छन्। जापानको परमाणु बमबाट बचेकाहरूको समूह निहोन हिडेनक्योले मङ्गलबार आफ्नो नोबेल शान्ति पुरस्कार स्वीकार गर्दै हिरोसिमा र नागासाकी बम विस्फोटको 80 वर्षपछि खतराका रूपमा पुनः खतरा बन्दै गएका हतियारहरू समाप्त गर्न देशहरूलाई आग्रह गरेको छ। पुरस्कार स्वीकार गर्ने निहोन हिडेनक्योका 3 सह-अध्यक्षहरूमध्ये एक 92 वर्षीय नागासाकीबाट बचेका तेरुमी तानाकाले आणविक मुक्त विश्व प्राप्त गर्न सरकारहरूलाई कारबाही गर्न माग गरे। पुरस्कार ओलोस्कोको सिटी हलमा एक औपचारिक समारोहमा यस्तो समयमा प्रदान गरिएको थियो जति बेला विश्वको सबैभन्दा ठुलो आणविक हतियार भएका रुस जस्ता देशहरू बढ्दो आणविक खतरा बनेका छन्। म असीम दुखित र क्रोधित छु कि आणविक निषेध तोड्ने खतरा रहेको छ, तनाकाले भेला भएका गण्यमान्य व्यक्ति र पाहुनाहरूलाई भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमलाई रोक्न र युक्रेनमा युद्धमा विजय हासिल गर्न बारम्बार आणविक धम्की दिएका छन् र नोभेम्बरको मध्यमा आणविक हतियार प्रयोग गर्ने सीमा कम गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। केही दिन अघि युक्रेनी सहर डिनिप्रोमा गरिएको आक्रमणमा रुसी सेनाले आणविक हतियार बोक्न सक्ने नयाँ हाइपरसोनिक मिसाइल प्रदर्शनपूर्वक प्रयोग गर्यो। यद्यपि यो घटनामा उसले एउटा सामान्य पेलोड प्रयोग गर्यो। निहोन हिडेनक्योले हिबाकुसा भनेर चिनिने हिरोसिमा र नागासाकीबाट बचेका व्यक्तिहरूको साक्षीमा भर परेर सामूहिक विनाशका हतियारहरूबाट पृथ्वीलाई मुक्त गर्न अथक प्रयास गर्दछ। अमेरिकी बमबारीले सन् 1945 को अगस्त 6 र 9 मा 2 जापानी सहरमा 2,14,000 मानिसको ज्यान गएको थियो। उक्त बमबारीले जापानको आत्मसमर्पण र द्वितीय विश्वयुद्धको अन्त्य गर्यो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।